विद्यार्थी भाई बहिनीहरुलाई केमिस्ट्री ल्याबमा स्वागत छ यसलाई हामी बीकर भन्छौं यसलाई फनेल भन्छौं यसलाई टेस्ट ट्युब भन्छौं यसलाई टेस्ट ट्युब होल्डर भन्छौं यसले टेस्ट ट्युबलाई होल्ड गर्छ यसलाई हामी टेस्ट ट्युब स्ट्यान्ड भन्छौं यसमा चाहिँ हामी टेस्ट ट्युब राख्छौं यसलाई हामी पोर्सिलिन बेसिन भन्छौं यो चाहिँ चाइना क्लेले बनेको हुन्छ र हिटिङ पर्पोजमा युज हुन्छ यसलाई हामी ट्राइपोड स्ट्यान्ड भन्छौं यो चाहिँ दुईवटा कामको लागि हामी युज गर्छौं एउटा फिल्ट्रेसन र एउटा चाहिँ हिटिङ पर्पोजको लागि हिटिङ गर्नको लागि हामीसँग यहाँ वायर गज छ वायर गजले चाहिँ यहाँ के गर्छ त हामी यहाँ यसरी राख्छौँ र हामीसँग यहाँ बर्नर छ बर्नरलाई चाहिँ हामीले बाल्न सक्छौँ बर्नर बाल्नको लागि चाहिँ हामीसँग के छ भन्दा यहाँ एउटा चाहिँ बटन छ धारो जस्तो छ यो धारोले चाहिँ हामी यदि पाइपसँग प्यारालल बनायो भने ग्यास खुल्छ र पर्पेन्डिकुलर बनायो भने ग्यास चाहिँ निप्छ अब यसलाई हामीले यहाँ ट्रिपल स्ट्यान्डमा यसरी वायर गज माथि राखेर स्यान्ड बाथ युज गर्छौँ यसलाई हामी स्यान्ड बाथ भन्छौँ स्यान्ड बाथ माथि राखेर अनि त्यस पछाडि हामी चाहिँ पोर्सिलिन बेसिनलाई यहाँ माथि राखेर हामी हिटिङ गर्न सक्छौँ यसै गरी बिकरलाई माथि राखेर पनि हामीले हिटिङ गर्न सक्छौँ यो चाहिँ हिटिङ एरेन्जमेन्ट हो त्यसपछि हामीले युज गर्ने अरू सामानहरूमा यसलाई हामी राउन्ड बटम फ्ल्याक्स भन्छौँ जसलाई हामी हिटिङ पर्पोजको लागि र एमोनिया ग्यास बनाउँदा युज गर्छौँ भाइ बहिनीहरूलाई थाहा छ यो उच्च बोतल हो यो चाहिँ हामी विशेष गरी हाइड्रोजन ग्यास कार्बन डाइअक्साइड ग्यास बनाउँदा युज गर्छौँ यसलाई हामी थिसेल फनेल भन्छौँ जुन चाहिँ हामी उच्च बोतलमा राख्छौँ र यसलाई हामीले कर्क भन्छौँ कर्कलाई थिसेल फिनेललाई कर्कभित्र छिराएर उच्च बोतलभित्र राखेर हामी हाइड्रोजन ग्यासहरू निकाल्छौँ यसलाई हामी ग्लास ट्युब भन्छौँ र यसलाई ग्लास रड भन्छौँ यसमा चाहिँ पुवाल छैन र यसमा चाहिँ के छ पुवाल परेको छ त्यसकारण यसलाई ग्लास ट्युब र यसलाई ग्लास रड चाहिँ स्टिरिङ पर्पोजको लागि हुन्छ भने ग्लास ट्युब चाहिँ हामीले एउटा चाहिँ केमिकल्सहरू निकाल्नको लागि युज गर्छौँ र अर्को डेलिभरी ट्युब बनाउन युज गर्छौँ यो चम्चा जस्तै देखिने भाँडो स्प्याचुला हो यो चाहिँ हामीले केमिकल्सहरू निकाल्नको लागि युज गर्छौँ यो टङ हो यसले चाहिँ हामीले तातो भाँडाहरूलाई निकाल्नलाई मद्दत गर्छ यसले यसलाई चाहिँ हामीले फाइल भन्छौँ जसले चाहिँ हामी ग्लास रड वा ग्लास ट्युबहरूलाई काट्न टुक्र्याउनको लागि मद्दत गर्छ यसले यसलाई हामीले फिल्टर पेपर भन्छौँ र यसलाई हामीले एस्बेस्टस सिट भन्छौँ एस्बेस्टस सिटले चाहिँ फिल्टर पेपरलाई यसमा राखेर हामीले यो माथि चिसो केमिकल्सहरू राख्यो भने मोइस्चर एब्जर्ब गर्ने काम गर्छ